नेपाल राष्ट्र बैङ्कले नियामकीय व्यवस्था उल्लङ्घन गरेपछि नौवटा वाणिज्य बैङ्कलाई कारवाही गरेको छ बैङ्कका सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको संलग्नतामा राष्ट्र बैङ्कका निर्देशनहरू पालना नभएको र केहीले नियम विपरीत कर्जा प्रवाह गरेको पाइएपछि केन्द्रीय बैङ्कले कारवाही गरेको कारबाहीमा परेका बैङ्कहरूमा कृषि विकास बैङ्क बैङ्क अफ काठमाडौँ सनराइज मेगा हिमालयन ग्लोबल आइएमई प्राइम कमर्सियल कुमारी र प्रभु बैङ्क छन् जसमध्ये कृषि विकास बैङ्कले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको उल्लङ्घन गर्दा बिस लाख रुपियाँ र बैङ्क अफ काठमाडौँले विपन्न वर्ग क्षेत्रमा कर्जा लगानी नगर्दा दुई करोड एघार लाख पचासी हजार साठी रुपियाँ नगद गर जरिवाना गरिएको राष्ट्र बैङ्कले जनाएको छ हिमालयन सनराइज मेगा र ग्लोबल आइएमई बैङ्कले ऋणीसँगको सम्झौता विपरीत प्रिमियम दर बढाएर कर्जाको ब्याज दर बढाएको भेटिएको छ मेगा बैङ्कले तिन चार वर्षदेखि जोखिममा रहेको कर्जाको नोक्सानी व्यवस्था कायम नगरेको र कर्जाको विवरण अध्यावधिक नगरी भुक्तानी अवधि बढाएको देखिएको छ प्राइम कमर्सियल कुमारी बैङ्क अफ काठमाडौँ र प्रभु बैङ्कले रोक्का राख्न निर्देशन दिएका खाताहरू सञ्चालन गरेको पाइएपछि कारवाही गरिएको राष्ट्र बैङ्कले जनाएको छ सोमबार पन्ध्र अङ्कले घटेको सेयर बजार मङ्गलबार सामान्य बढेर बन्द भएको छ नेप्से तीन अङ्कले बढेर उन्नाइस सय त्रिपन्न बिन्दुमा बन्द भएको छ बजारमा लगानीकर्ताको सक्रियता कम देखिँदा कारोबार रकम पनि आइतबार र सोमबारको तुलनामा घटेको छ पन्चानब्बे करोड सत्तरी लाख रुपियाँको सेयर किनबेच भएको छ राष्ट्र बैङ्कले स्प्रेड दर घटाएर कर्जाको ब्याज दर घटाउने नीति लिए पनि यसको रिजल्ट ढिलो आउने भएकाले लगानीकर्ताको सक्रियता नदेखिएको विश्लेषण गरिएको छ